प्रतिनिधि सभा अंतर्गत को विकास तथा प्रविधि समिति ने नारायणगढ़ मुगलिन मुगलिन पोखरा सड़क खंड को स्तर उन्नति को कामलाई तीव्र बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले राष्ट्रिय गौरव लगायत अन्य राष्ट्रिय स्तरका सडकहरूको निर्माण तथा स्तर उन्नतिको कार्यमा भइरहेको ढिलासुस्ती तथा न्यून प्रगतिलाई ध्यानमा राखी उक्त सडक खण्ड स्तर उन्नतिको कामलाई तीव्र बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले सडक अतिक्रमण गरी बिना स्वीकृति बनाइएका घर तथा सडकमा रहेका विद्युत पोलका कारण सडकमा पहिरो झर्दा तत्काल पन्छ्याउन जटिल देखिएकाले सडक सीमाभित्र रहेका संरक्षण हटाउने आवश्यक व्यवस्था मिलाउन भौतिक पूर्वाधार मन्त्रालय र ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। त्यस्तै बैठकले वातावरण मैत्री प्रविधि मैत्री र गुणस्तरीय निर्माणका लागि विकासको उपयुक्त मोडल अवलम्बन गर्ने कार्य तत्काल अध्ययन गरी कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले पेट्रोलियम पदार्थको मूल्य समायोजनपछि पनि मनोमानी ढंगले सार्वजनिक यातायातले भाडा असुल्ने काम गरेको भन्दै भरपर्दो अनुगमन समिति बनाएर जानकारी गराउन निर्देशन दिएको सभापति खड्काले जानकारी दिनुभयो। प्रगतिलाई ध्यानमा राखी निर्माणाधीन नारायणघाट मुलुक मुङलिन मुङलिन पोखरा सडक स्तर उन्नतिको कार्य निर्धारित समय र गुणस्तरीय रूपमा सम्पन्न गर्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाउन सडक नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देश गरेको छ। नेपालको भू बनोट र यसका विभिन्न भागहरूको विभिन्न विशेषताका कारण हालसम्म अपनाउँदै आइएको विकासको परम्परागत दृष्टिकोणले हाम्रा विकास र पूर्वाधारहरू दिगो र गुणस्तर हुन नसकिरहेको यथार्थलाई ध्यानमा राखी वातावरण मैत्री प्रविधि मैत्री र गुणस्तरीय विकास निर्माण सहित दीर्घकालीन समाधान सहितको विकासको उपयुक्त मोडल अवलम्बन गर्ने कार्य तत्काल अध्ययन गरी कार्यमा ल्याउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। सार्वजनिक यातायातको भाडादर पेट्रोलियम पदार्थको मूल्य समायोजनसँगै वैज्ञानिक रूपमा निर्धारण हुने स्वचालित विधि अपनाइएको भए पनि सार्वजनिक यातायातले मनमानी रूपमा भाडा असुल्ने गरेको सर्वसाधारणबाट व्यापक गुनासो आएकोले यस सम्बन्धमा नियमित रूपमा भरपर्दो अनुगमन गर्न र संस्थागत संयन्त्र तत्काल निर्माण गरी कार्यान्वयन ल्याउन समिति नेपाल। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले वैकल्पिक सहायक राजमार्गको मापदण्ड नै बनाएर कार्यान्वयन गर्ने बताउनुभयो। नारायणघाट बुटोल सडक निर्माण समयमा नै नभएको भन्दै ठेकेदारको म्याद थप नगरेको उहाँले जानकारी दिनुभयो। उहाँले नारायणगढ़ मुगलिङ मुगलिङ मुगलिन पोखरा सडक स्तर उन्नतिको कामलाई तीव्र रूपमा अघि बढाइने जिकिर गर्नुभयो। तर अब देशको अवस्था के हो भने मोबाइल पनि यतिसम्मको किन्न ल्याउन नपाउने, बाइक लिन नपाउने, देशको आर्थिक अवस्था र सञ्चित हाम्रो वैदेशिक मुद्रा अब सरकारी राजस्व नै आएन भने सुनिश्चितता आफ्नो तरले दिँदैन, किनकि उसले स्रोतको चाहिँ सुनिश्चितता नभइकन हामीले स्रोत सुनिश्चितता गर्दैन। अब गरेन भने 7 करोडमा 1 किलोमिटर 1.5 किलोमिटर हुन्छ भने बिडावाड गर्न हामी तयार छौँ भन्ने मैले जानकारी गराएँ तपाईँलाई। र चाहिँ वैकल्पिक सहायक राजमार्ग क्याबिनेटले निर्णय गरिसकेको छ, त्यसमा व्यतिथि छ, गल्लीको बाटो पनि वैकल्पिक सहायक राजमार्गमा छ, तर सहायक राजमार्ग पनि छन् त्यसमा। अब तत्कालका लागि जे जे भए पनि हामी कार्यान्वयन गर्छौँ, भोलिको दिनमा कम्तीमा वैकल्पिक सहायक राजमार्गको एउटा मापदण्ड बनाएर हामी कार्यान्वयन दिएर योजना हाल्ने चाहिँ हामी प्रतिबद्ध छौँ। तसर्थ आज यस सम्बन्धी समितिमा विभिन्न कुराहरू धन्यजीले चासो राख्नु भएको छ, त्यो कुराहरू हामी चाहिँ एकदमै तदारुकताका साथ मन्त्रालयले कार्यान्वयन गर्छ। नारायणघाट र फुटबलको माननीय सभापतिजीले चासो राख्नुभयो, अहिलेसम्म याद थपेका छैनौँ, किनकि त्यो अवस्था अहिलेसम्म पनि उहाँहरूले जुन लेभलको कमिटमेन्ट थियो 3-4 पटक गरिसक्नु भएको अवस्था हो, त्यही लेभलको कमिटमेन्ट छ। जबसम्म हाई लेभल कमिटमेन्ट र चाहिँ फिल्डमै प्रगति देखिने अवस्था आउँदैन भन्ने हामी कुनै पनि हालतमा ज्ञान थप्ने काम हुँदैन, त्यसलाई हामी तोड्नेमै जान्छौँ भन्ने तपाईँ क्लियर हुनुहुन्छ। अब घाटा भ्याउनुपर्छ राज्यले थोरै, त्यो हो कास्ट प्राइज एडजस्टमेन्ट, अहिलेको मूल्य समायोजनले गर्दा हामीलाई थोरै त हुन्छ, तर उपयुक्त आधार प्रस्तुत नहुन्छसम्म हामी ज्ञान थप्दैनौँ, त्यति चाहिँ मैले प्रतिबद्ध। बाँकी यो दुईवटा चाहिँ जुन सडक खण्डको विषयगत नै चासो राखेर उठान गरियो, नारायणघाटको मुगली मुगली टु पोखरा, अब के भयो भने हाम्रो चाहिँ सार्वजनिक खरिद र नियमावली पनि यस्तै भइदिने, 10-12 पटक संशोधन भयो, विदेशी आइदिने, गाउँका
चाइनिज चाहिँ र अन्य देशका चाहिँ गाउँ गाउँ लेभलका चाहिँ त्यहाँ त ठुलो ठुलो रोड बनाउँछन् गाउँवालाले पनि त्यनको चाहिँ अब क्राइटेरिया मिल्यो आएर ठेक्का लिदिए काम नगरिदिए अब अहिले थोरै सुधार गरिया छ सार्वजनिक खरिद नियमावलीमा जो कि एउटा आफ्नो देशभन्दा पनि अरू देशमा गरेको अनुभव हुनु भएको हुनुपर्ने भन्ने एउटा एउटा चाहिँ एक्स्ट्रा चाहिँ थपिया छ अब यो चुनाव घोषणा नभएको भए मलाई त झामा सर लाग्छ नेपाली एक्टिभिटी पनि त्यसमा थप्नुपर्ने हो आवश्यकता नत्र चाहिँ यो गाह्रो आइसिबी चाहिँ वैदेशिक सहायता 60% हाम्रो कार्यक्रम मन्त्रालयको त्यसको ठेक्का चाहिँ आइसिबी नै इन्टरनेसनलले अवार्ड गर्नुपर्ने अब कहाँको को आउँछ भने थाहै हुँदैन देश गयो भने थाहा हुने हो बाहिरको कस्तो आयो भने कुन खाले आयो भने थाहा नहुने तर अहिले जुन 5 अरबको क्राइटेरिया यता चाहिँ गभर्मेन्टतिरको उसमा गर्यो तर त्यो पनि अब वैदेशिक सहायतामा जुन आइसिबी छ भयो बैठकमा समिति सदस्यहरूले चाडपर्व नजिकै जाँदा मुख्य तथा सहायक राजमार्गहरूलाई चुस्त दुरुस्त राख्नका लागि सडकको प्रभावकारी अनुगमन मार्फत आवश्यक तयारी समयमा नै गर्नुपर्ने धारणा राखेका थिए।